नमस्ते साथीहरु, स्वागत छ तपाईलाई मेरो च्यानल द रेकर्डरमा। सधैँ आज पनि मैले तपाईहरुको लागि बिल्कुल नयाँ र उपयोगी विषयवस्तु लिएर उपस्थित भइसकेको छु। कृपया तपाईले मेरो च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ जरुर सब्स्क्राइब गर्नुस् है त। तपाईले थम्बनेल हेरेर पनि बुझिसक्नु भयो कि आजको विषयवस्तु के रहेछ। आजको विषयवस्तु छ जापानमा होटलमा काम गर्नका लागि कुन-कुन एग्जामहरु पास गर्ने, कस्तो खालको क्राइटेरियाहरु पूरा गर्ने भन्ने सम्पूर्ण विवरणहरु तपाईलाई म यो भिडियोमा बताउने छु। साथै तपाईले यो भन्दा अगाडि नर्सिङ केयर गिवर, फूड सर्भिस, एग्रीकल्चर, त्यस्तै अर्को कन्स्ट्रक्सनको 38 वटा क्याटेगोरी, यो सबैमा SW1 र SW2 भन्ने सबैमा छ। त्यस्तै यसमा पनि SW2 भन्ने क्याटेगोरी छ। तपाईले जापान गइसकेपछि जापानमै रहँदा SW2 को एग्जाम दिएर पास गर्नु भयो भने तपाई PR अप्लाई गर्नका लागि क्वालिफाई हुनुहुन्छ। त्यसै आफ्नो सम्पूर्ण फ्यामिली मेम्बर जापान लानका लागि पनि सक्षम हुनेछ भन्ने कुरा चाहिँ यसले आफ्नो वेबसाइटमै स्पष्ट बताएको छ। अब म तपाईलाई यसको अफिसियल साइटमा लैजान्छु। यसको अफिसियल साइट हो caipt.org.jp। यो भन्दा अगाडिको कन्स्ट्रक्सनको अर्को कुनै एउटा संस्थाले जिम्मा लिइराको छ एग्जाम गर्नका लागि, त्यस्तै नर्सिङ केयर गिवर, फूड सर्भिस र एग्रीकल्चर कुनै अर्को एउटा लिइराको छ भने होटलमा कामदार लैजानको लागि एग्जाम गराउने जिम्मा चाहिँ यसले लिएको छ। यसको कर्पोरेट प्रोफाइल भनेको छ, यो कम्पनीको बारेमा छ, तपाईलाई यसको विषयमा त्यति जानकारी लिइराख्न आवश्यक छैन। त्यसै अर्को छ कर्पोरेट डिस्क्रिप्सन, यसमा पनि कम्पनीको विवरण नै छ र कम्पनीको मिशन के हो भन्ने कुरा पनि यहाँ स्पष्ट भनेको छ। अब तपाईलाई एकदमै जान्नुपर्ने र तपाईले थाहा पाउनुपर्ने भनेको स्पेसिफिक स्किल टेस्ट हो। यो अप्सनमा तपाईले धेरै कुराहरु जान्नुपर्ने र गर्नुपर्ने हुन्छ। यो चाहिँ जापानीज भर्सनमा छ यो सबै कुराहरु। तपाईले यसरी आफ्नो डेस्कटपमा चाहिँ यसरी इंग्लिशमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। अब म तपाईलाई सुरुको अप्सनमा लान्छु। यहाँ माथि छ क्रिएट माइ पेज अर लगइन भनेको छ। यहाँ तपाईले एउटा अकाउन्ट बनाउनुपर्ने हुन्छ। सबैभन्दा पहिले चाहिँ नेपालमा यो अब भर्खरै सुरु हुँदैछ यो एग्जाम हुनको लागि, त्यही भएर तपाईले यसको अकाउन्ट बनाउनु भएको छैन होला। अब अकाउन्ट अहिले बनाइराखे पनि हुन्छ। म तपाईलाई यसको अफिसियल वेबसाइटको लिंक यही भिडियोको डिस्क्रिप्सनमा दिनेछु, तपाईले डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। यसको एग्जाम चाहिँ नेपालमा यही अक्टोबरको सेकेन्ड विकतिर अथवा अक्टोबरको मिडतिर हुने कुरा छ। तपाईले यसको अफिसियल साइट भिजिट गर्दै गर्नु होला, यहाँ सम्पूर्ण इन्फर्मेसनहरु तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अब यसको छ क्रिएट माई पेज भनेको छ, यो कसरी गर्ने भन्ने कुरा देखाउँछु तपाईलाई म पहिला। हो, यहाँ नि र क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि चाहिँ यहाँ सबै तपाईले जापानीजमा देख्नुहुन्छ, तपाईले यहाँ यसलाई चाहिँ इंग्लिशमा ट्रान्सलेट गर्नु र तपाईले यहाँ चाहिँ न्यू रजिस्ट्रेसन भन्ने अप्सनमा क्लिक गर्नु होला। यो न्यू रजिस्ट्रेसनमा क्लिक गरिसकेपछि तपाईलेको जीमेल आईडी र तपाईको पासवर्ड त्यहाँ सेट गर्नुपर्ने हुन्छ। हो, त्यो गरिसकेपछि चाहिँ तपाईले यो तल्लो अप्सनमा क्लिक गर्नुहोस् र यो क्लिक गरिसकेपछि तपाईलाई एउटा मेल जान्छ। त्यो मेलबाट तपाईले यो अकाउन्टलाई एक्टिभ गर्न सक्नुहुनेछ। मैले त्यो अलरेडी अकाउन्ट बनाइसकेको छु, त्यही भएर मैले रजिस्ट्रेसन गरिन। अब म सिधै लगइन गर्छु। मेरो यहाँ अलरेडी सेभ छ पासवर्ड र आईडी। हो, मैले यहाँ चाहिँ लगइन गरिसके। अब यहाँ जापानीजमा छ, म यसलाई इंग्लिशमा ट्रान्सलेट गर्छु। अब हेर्नुस् है त, यहाँ चाहिँ एग्जाम रजिस्ट्रेसन भनेको छ। एग्जाम रजिस्ट्रेसन भनेको छ, मैले यहाँ क्लिक गरे भने यो खुल्दैन। किन खुलेन भने यो नेपालमा अहिले सञ्चालनमा आइसकेको छैन। मैले भनिहाले अक्टोबरको सेकेन्ड विक अथवा मिड अक्टोबरतिर खुल्ने कुरा छ। तपाईले यसको साइटलाई भिजिट गर्दै गर्नुहोस्, यहाँनिर तपाईले नोटिस देखिहाल्नुहुनेछ। अब यसको एग्जाम प्रक्रिया अलिकति फरक छ अरूको भन्दा। तपाईले पहिला चाहिँ यो खुलिसकेपछि तपाईलाई एक हप्ताको टाइम हुन्छ भन्ने जानकारी आइराको छ अहिलेसम्म चाहिँ। एक हप्तासम्म चाहिँ तपाईले आफूले एग्जाम दिनको लागि यहाँनिर जानुपर्ने हुन्छ, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि एउटा यहाँ फर्म खुल्छ, त्यसपछि तपाईले यसले मागेको सम्पूर्ण विवरणहरू तपाईले सबमिट गर्नुपर्ने हुन्छ र तपाईलाई त्यहाँनिर एउटा एडमिट कार्ड प्राप्त हुन्छ अथवा प्रवेश पत्र। हो, त्यसलाई चाहिँ तपाईले कलर प्रिन्ट गरेर लानुपर्ने हुन्छ। यति गरुन्जेलसम्म तपाईले कति पनि पैसा तिर्नु पर्दैन। जब तपाई एग्जाम दिनको लागि यो प्रवेश पत्र लिएर र तपाईले आफ्नो नागरिकता अथवा पासपोर्ट जे अपलोड गर्नुहुन्छ हो त्यही नै ओरिजिनल लिएर जानुपर्ने हुन्छ। हो, एग्जाम दिन जाँदाखेरि तपाईले ह्यान्ड क्याश 4000 रुपैयाँ तिर्नुपर्ने हुन्छ।
यो चाहिँ इक्जामको फी हो। इक्जामको फी चाहिँ 4000 तोकिएको छ। यो सबै सीबीटीबाट दिनुपर्ने हुन्छ अथवा आइप्याड ल्याइसकेको छ। यो प्रक्रियाको लागि हामीले आज मात्रै जापानीसँग भेटेर कुरा गरेको थियो, जसले चाहिँ यो इक्जाम लिनको लागि जिम्मा लिइरहेको छ नेपालमा। हो, उसको भनाइअनुसार चाहिँ यो चाहिँ एक हप्तासम्म सञ्चालन हुन्छ यो इक्जाम चाहिँ। मतलब आज एक दिनमा कतिजनाको इक्जाम हुन्छ अथवा भोलि कतिजनाको हुन्छ भनेर यसरी इक्जामको सिड्युल मिलाइरहेको छ। एक हप्तासँग इक्जाम हुन्छ। नेपालमा अहिले फर्स्ट लटमा 2200 जनाको इक्जाम गराउने तयारी गरिरहेको छ यिनीहरूले। यो भयो इक्जामको विषयमा। अब फेरि म तपाईँलाई म्याप ब्याक गर्छु, अहिले यहाँ केही गर्न मिलेन, तपाईँले देख्ने हाल्नुभयो। यो चाहिँ आफ्नो एकाउन्ट क्रिएट गर्ने र एप्लाई गर्ने र इक्जामको विषय भयो। अब यसमा छ एबाउट द स्पेसिफिक स्किल मेजरमेन्ट टेस्ट भनेको छ। हो, यहाँ पनि तपाईँले जिएफटी इक्जाम अथवा जिएफटीको ए टु लेभलको इक्जाम पास गर्नुपर्ने हुन्छ र अर्को भनेको जेएलपिटी यान फोर लेभलको इक्जाम पास गर्नुपर्ने हुन्छ। त्यो चाहिँ भाषाको भयो, यो चाहिँ स्किलको भयो। यो पनि यो स्किल पनि तपाईँले जापानिज भाषामै दिनुपर्ने हुन्छ। तर त्यस्तो गाह्रो खालको क्वेसनहरू चाहिँ सोधिँदैन। जापानिज भाषाको राम्रो ज्ञान छ भने चाहिँ तपाईँलाई यो टेस्ट त्यस्तो गाह्रो हुनेवाला छैन। तपाईँलाई म अहिले स्याम्पल क्वेसनहरू पनि देखाउँछु। यहाँ चाहिँ तपाईँलाई स्पष्ट रूपमा के भनेको छ भने एसएसडब्ल्यु वान र एसएसडब्ल्यु टूको विषयमा अहिले स्पष्ट भनेको छ। ल्याङ्ग्वेजको लेभल बुझिहाल्नु भयो तपाईँले, यान फोर लेभल अथवा अर्को भनेको जेएफटी, यो चाहिँ मिनिमम रिक्वायरमेन्ट हो, तपाईँले यति चाहिँ हुनै पर्यो। त्यस्तै अर्को कुरा भनेको एसडब्ल्यु वान त अब तपाईँलाई थाहा छ, 5 वर्षको भिजा हो यो अरू जस्तै। त्यसपछि एसडब्ल्यु टूको कुरा छ। यसमा तपाईँले जापानमा रहँदै एसडब्ल्यु टूको लागि तपाईँले इक्जाम दिन पाउनुहुनेछ। यदि तपाईँले यो इक्जाम पास गर्नुभयो भने चाहिँ यु क्यान एप्लाई फर पर्मानेन्ट रेसिडेन्स भनेको छ, यसले तपाईँले चाहिँ पिआरका लागि एप्लाई गर्न पाउनुहुनेछ। त्यस्तै अर्को कुरा भनेको आफ्नो सम्पूर्ण फ्यामिली पनि तपाईँले जापान लान सक्नुहुनेछ यदि एसडब्ल्यु टू पास गर्नुभयो भने। त्यस्तै यहाँ अन्य थुप्रै जानकारीहरू छ, तपाईँले चाहिँ यो साइटमा गएर भिजिट गरेर यो सम्पूर्ण जानकारीहरू लिन सक्नुहुनेछ। त्यस्तै अर्को तपाईँलाई जानकारी भनेको यहाँ स्याम्पल क्वेसन है, स्याम्पल क्वेसनको विषयमा स्याम्पल क्वेसन पनि यसले दिएको छ स्पष्ट रूपमा। तपाईँलाई म यो पनि देखाउँछु, मैले अलरेडी डाउनलोड गरिराखेको छु। म तपाईँलाई यो खोलेर देखाउँछु है त। यहाँ चाहिँ तपाईँलाई एक सेट स्याम्पल क्वेसन दिएको छ। यहाँ हेर्नुहोस् त 30 वटा क्वेसन छ, 30 वटा क्वेसन र अर्को चाहिँ प्र्याक्टिकल बेसिस क्वेसन है। यसमा तपाईँले जम्मा जम्मी क्वेसन, यसमा तपाईँलाई सोधिने क्वेसन भनेको चाहिँ 30 वटा क्वेसन हो है। 30 वटा क्वेसन सोधिन्छ र अर्को भनेको प्र्याक्टिकल क्वेसनमा 4 वटा क्वेसन छ। त्यसमा चाहिँ तपाईँले पिक्चर हेरेर चाहिँ डिस्क्रिप्सन भन्नुपर्ने पनि हुनसक्छ, रेकर्डिङ गर्नुपर्ने पनि हुनसक्छ है। त्यस्तै अर्को कुरा भनेको यसमा पास गर्नको लागि तपाईँले 65 एभोभ स्कोर गर्नुपर्ने हुन्छ अथवा 65% भन्दा बढी चाहिँ स्कोर गर्नुपर्ने हुन्छ है। यहाँ थुप्रै कुराहरू छन्, तपाईँले यो साइटलाई आफै भिजिट गरेर हेर्न सक्नुहुनेछ है। यहाँ यो सबैको सबै यहाँ केही तपाईँलाई जान्नै पर्ने उपयोग कुराहरू चाहिँ मैले बताइसकेको छु र अझ तपाईँले विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने चाहिँ यो साइटमा जानुहोस्। म तपाईँलाई यो लिङ्क चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा दिनेछु, तपाईँले आफै यो साइट भिजिट गरेर सम्पूर्ण कुराहरू बुझ्नुहोस् है। आजको भिडियो थियो जापानमा होटलमा काम गर्नका लागि वर्किङ भिजा लिने प्रक्रिया अथवा एसएसडब्ल्यु भिजामा जाने प्रक्रिया। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो त कृपया आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। धन्यवाद।